जाडो मौसमको समय भएकोले आज म हजुरहरूलाई घरमै सजिलैसँगले एक थुक्पा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको यो थुक्पा एकदमै विशेष रहनेछ, नयाँ तरिकामा र सजिलो तरिकामा बनाउँदैछु, त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर भेजिटेरियन साथीहरू जो चाहिँ अन्डा खानुहुन्छ उहाँहरूको लागि चाहिँ यो रेसिपी विशेष नै रहनेछ। 1 लिटर पानीमा 1 चम्चा नुन मैले यसरी राखेँ र हल्का उम्लिन थालिसकेपछि चाउचाउ चाहिँ लगभग आधा केजी युज गर्दैछु। यो मेरो चाहिँ हाफ बोइल नुडल्स हो, त्यही भएर 2 मिनटमा नै मजाले पाक्छ। यो चाहिँ हजुरहरूले जुन किसिमको नुडल्स युज गर्नु भए पनि हुन्छ, नुडल्सको पछाडिपट्टि कति मिनट उमाल्नुपर्छ भनेर चाहिँ इन्फर्मेसन लेखिएको हुन्छ, त्यही अनुसार फलो गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ हाफ बोइल नुडल्स नै सजिलो लाग्छ। एकचोटि चेक गर्नुहोला, 2 मिनटमै मजाले पाक्यो। र यसको पानी चाहिँ यसरी मैले स्ट्रेनरको सहायताले निकालेँ है। र त्यसपछि अब यसलाई चाहिँ 2 चम्चा जति तेल हातमा लगाएर मजाले मसाज गरिदिनु होला। यसो गऱ्यौँ भने चाहिँ चाउमिन एकअर्कासँग टाँसिँदैन है। एकचोटि चिसो पानीले पखालेर पानीले मसाज गर्नु भए पनि हुन्छ। साथसाथै मैले भेजिटेबल्समा चाहिँ बन्दा 50 ग्राम, रातो पाकेको गोलभेडा 2वटा, मटरकोसा 15 ग्राम, गाजर 20 ग्राम, क्याप्सिकम 20 ग्राम, लसुन 4वटा जति मसिनोसँगले काटेँ र हरियो खुर्सानी 2वटा जति राखेँ। सब्जीहरूमा यो तरकारीहरूमा चाहिँ हजुरहरूले जुनसुकै घरमा जुन एभाइलेबल छ त्यही राख्नुहोला, यो सबै चाहिन्छ भन्ने चाहिँ होइन है। र सिमी 20 ग्राम पनि लिएँ। र मेन हाम्रो यो तिबेटियन थुक्पालाई मिठो बनाउने भनेको टिमुरले हो। टिमुर 10वटा र मरिच 10वटा पनि लिएँ। टिमुर र मरिच चाहिँ मैले यसरी खलमा पिसेँ, हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ। मिक्सरमा पिस्नु भयो भने आधा आधा चम्चा लिनु होला। र मेन यो चाइनिज रेसिपी भएकोले टिमुरले अझै स्पेसल फ्लेभर दिन्छ। 4-5 चम्चा तोरीको तेलमा यसरी मैले लसुन र हरियो खुर्सानी फुराएँ। यो चाहिँ मजाले गोल्डन ब्राउन नहुन्जेल हामीले भुट्नुपर्छ है। यो जुन लसुन र हरियो खुर्सानीको फ्लेभर चाहिँ मजाले तेलमा आयो भने मात्रै हाम्रो थुक्पा एकदमै टेस्टी बन्छ। त्यही भएर मजाले समय दिएर यो गोल्डन ब्राउन नहुन्जेल मजाले भुट्नु होला यसरी है। हेर्नुहोस् त। त्यसपछि प्याजलाई राख्छौँ। यो थुक्पा बाक्लो बनाउनुको लागि चाहिँ मैले चाहिँ बेसन 1.5 चम्चा युज गर्दैछु। 1.5 चम्चा भनेको 1 चम्चा र आधा चम्चा हो है। र त्यसपछि नुन 1 चम्चा राखेँ मैले थुक्पाको लागि है। खास गरेर थुक्पामा मैदा आटा युज गर्ने गरिन्छ, तर बेसन राख्दाखेरि शरीरको लागि पनि प्रोटिन प्राप्त हुन्छ र टेस्ट पनि एकदमै मिठो हुन्छ। बेसन भनेको चाहिँ चनाको पिठो हो है, त्यही भएर बेसन नै राखेँ मैले। बेसन मजाले भुटिनु चाहिँ पर्छ है, काँचो भयो भने मिठो हुँदैन। यो बेसनको पिठो चाहिँ मजाले प्याजसँगै बिस्तारै भुटिसकेपछि मैले बन्दा रातो पाकेको गोलभेडा र सिमीलाई राखेँ। गोलभेडा सधैँ रातो पाकेको नै युज गर्नुहोला है, थुक्पाको लागि वा कुनै पनि सुपको लागि वा तरकारीको लागि। गोलभेडा चाहिँ नपाकेको वाला वा ठुलोवाला चाहिँ त्यति मिठो हुँदैन सुपहरूको लागि है। त्यसपछि मटरकोसा, क्याप्सिकम र गाजर राखेँ। यो चाहिँ धेरै बेर पकाइराख्नु पर्दैन, हल्का मात्रै यसो चलाइदिने मात्रै हो। बेसार थोरै राखेँ मैले, आधा चम्चा जति। रातो धुलो खुर्सानी स्वादअनुसार राख्नु होला, मैले आधा चम्चा राखेँ। अब हेर्नुहोस् है त। र त्यसपछि 2 कप जति तातो पानी नै युज गर्नुहोला है। र हल्का यो उम्लिन थालिसकेपछि चाहिँ यसलाई एकैछिन उमालिराख्नु होला। थोरै मैले एमएसजी पनि राखेँ। र त्यसपछि चाहिँ ससहरू चाहिँ राख्ने नराख्ने हजुरहरूको विचार हो, तर राख्दाखेरि चाहिँ एकदम मिठो हुन्छ। सस राखे पनि नराखे पनि यो टिमुर र मरिचको धुलो चाहिँ राख्नु नै होला, एकदमै स्पेसल फ्लेभर दिन्छ खास गरेर थुक्पालाई चाहिँ है। अझ यसमा म भिनेगर पनि एड गर्दैछु 1 चम्चा जति है। जाडोमा त एकदमै मिठो हुन्छ। काठमाडौँमा नि आजदेखि चाहिँ जाडो बढ्न थालिसक्यो है, बनाएर पक्कै पनि खानु होला। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। भिनेगर 1 चम्चा, साथसाथै सोया सस 1 चम्चा, ग्रिन चिल्ली सस 1 चम्चा र केचप 1 चम्चा पनि राख्दैछु। ससहरू चाहिँ हजुरहरूसँग उपलब्ध छैन वा मन पर्दैन भने नराख्नु भए पनि हुन्छ, तर भिनेगर छैन भने चाहिँ कागती राख्न सक्नुहुन्छ, एउटा सिङ्गै है। एकदमै सुप चाहिँ टेस्टी बन्छ। एकचोटि मजाले उमाल्नु होला है। यो उम्लिँदै गर्दाखेरि अब म अन्डा पनि बनाउँछु। 2 चम्चा तोरीको तेलमा 2वटा अन्डा मैले यसरी फोडेँ है। त्यसपछि अन्डामा धेरै चिज राख्नु पर्दैन। 1 चुट्की जति यसरी नुन छरेँ र थोरै मरिचको धुलो छर्न सक्नुहुन्छ।
छैन भने यसरी तोरी राख्नु भए पनि हुन्छ थोरै कालो तोरी है तर मरिचको धुलो राख्दा नै मिठो हुन्छ मसँग चाहिँ आज मरिचको धुलो सकिएको भएर तोरी राखेँ मैले कालोवाला हल्का यसरी 2-3 मिनेट फ्राई गर्नु होला है यो चाहिँ रेडी बनाएर राख्नु होला अब त्यो मैले अघि ग्यास निभाइदिएँ है जुन त्यो सुप छ नि थुक्पाको अब म तयार गर्ने तरिका सिकाउँछु है त कतिको नुडल्स मनपर्छ एउटा ठुलो कचौरामा राख्न सक्नुहुन्छ हजुरहरूले यो चाहिँ एकजनाको लागि हो अघि मैले बनाएको पुरा होल रेसिपी चाहिँ 3 देखि 4 जनाको लागि पुग्छ है यो चाहिँ नुडल्स राखेँ मैले यसरी यसको माथि अब सुप राख्छौँ एकदमै मगमग वास्ना आइसकेको छ टिमुर र मरिच भएकोले पनि है भेजहरू घरमा जे उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ अझ मासुको झोल राख्नु भयो भने चाहिँ अझै मिठो हुन्छ है बफको चिकनको वा पोर्कको हेर्नुस् त यस्तो मजाले झोल राखेर खाँदाखेरि यति मजा आउँछ नि यो जाडो मौसममा है हजुरलाई थुक्पा कस्तो लाग्छ र एकचोटि जरुर किचनमा आफैले बनाएर ट्राई गर्नु होला है र ट्राई गरिसकेपछि भिडियो यो हजुरको रेसिपी कसरी बन्यो भनेर चाहिँ तल कमेन्ट गर्न नबिर्सिनु होला है त बनाउनु त एकदमै सजिलो छ है हेर्नुस् त र अन्डालाई मैले माथिबाट राख्दैछु है अन्डा राखेर चाहिँ उमाली राख्नु पर्दैन अन्डा अलरेडी पाकिसकेको छ है पहिला यसरी मजाले नुडल्स मिक्स गर्नु होला र माथिबाट अन्डा राखेर फेरि एकचोटि मिक्स गर्न सक्नुहुन्छ हजुरहरूले र हजुरहरूलाई भिडियो कस्तो लाग्यो त मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ थोरै धनियाले गार्निस गरेँ मैले है र अन्डा पनि राखिदिएँ कतिको मनपर्छ अन्डा कुखुराको हाँसको जेको युज गर्नुभयो पनि हुन्छ बट्टाइको अझ तातो हुन्छ है शरीरलाई तातो बनाउँछ न्यानो बनाउँछ बट्टाइको युज गर्नुभयो भने र यसरी मजाले एकचोटि मिक्स गर्नु होला है त भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला साथसाथै मेरो च्यानल अमर पन्छी फुटबललाई सब्स्क्राइब पनि गर्नु होला म चाहिँ टेस्ट पनि गर्दैछु र सर्भ पनि गर्दैछु है ल मैले टेस्ट पनि गरेँ है मेरो मुखबाट चाहिँ पानी आइसक्यो वाउ एकदमै मनपर्ने रेसिपी पनि हो यसमा हजुरहरूले ड्राई मिटहरू फ्राई गरेर पनि माथिबाट राख्न सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ ह्याभ अ नाइस डे ह्याप्पी कुकिङ बाई बाई